अहिलेको राष्ट्रपतिको नाम तपाईँलाई थाहा छ? अहिलेको राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी होइन, सरी विद्या भण्डारी। तपाईँलाई राजा आएको ठिक कि राष्ट्रपति आएको ठिक? राजा आयो ठिक, राजा आउँछ त ठिकै हुन्छ, किन देश चलाउँछ अच्छा से। अहिले देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ? देशको प्रधानमन्त्री अहिले प्रचण्ड जी हुनुहुन्छ। राष्ट्रपति को हुनुहुन्छ थाहा छ? राष्ट्रपति अभि राष्ट्रपति के हो कि त्यो पठाइ रवि लामा जाने जी हुनुहुन्छ। होइन होइन, रवि लामा जान्छ उता होइन, त्यो त उयो राष्ट्रपतिको उता राष्ट्रपति त्यो रवि लामा जान्छ होइन। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौले। दर्शकवृन्द, आज वैशाख 11 गते लोकतन्त्र दिवस, नेपालमा राजतन्त्र हटेर गणतन्त्र आएको 18 वर्ष बितिसकेछ। नेपालमा लोकतन्त्र आएको 18 वर्षपछि विभिन्न पेसा व्यवसायमा लागेका सर्वसाधारण नागरिकहरू के भन्छन्? हामी राजधानीका विभिन्न क्षेत्रहरूमा पुगेर नेपाली नागरिकहरूका धारणा समेट्नेछौँ। दाइ कहाँदेखि आउनुभयो? इमाडोल हजुर। इमाडोलदेखि यो के व्यापार गर्दै यो कहाँ कहाँसम्म पुग्नुहुन्छ? इधर आउँछ गोदावरी आयो यहाँ पे, और बहुत दूर जान्छ भैँसीपाटी जान्छ, यसै सराडियारी यसै घुम्दै घुम्दै जान्छ हजुर। हजुरको नाम के हो? अवधेश पटेल हजुर। अवधेश पटेल हजुर। घर चाहिँ कहाँ हो नि हजुरको? नेपाल हजुर, सर्लाही। सर्लाहीमा हजुर। कति भयो यो व्यवसाय गरेको? दो तिन महिना चाहिँ गरिरहेको छ। कस्तो चलिरहेको छ व्यवसाय? व्यापार त छैन हजुर, सराडियारी घुमिरहे, कुछ बिक्दैन। ए सो आज वैशाख 11 गते लोकतन्त्र दिवस पनि हो, तपाईँलाई थाहा छ लोकतन्त्र भनेको के हो? थाहा छैन हजुर, हाम्रो सारा डिहारी यही काम गरिरहेको, के थाहा हुन्छ। अहिले देशमा राष्ट्रपति को हुनुहुन्छ थाहा छ? थाहा छैन, यता मतिर हेर्नु न। थाहा छैन हजुर। अनि प्रधानमन्त्री को हुनुहुन्छ? अब थाहै छैन, के हुन्छ अब क्या पता हुन्छ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ नि, केही थाहा छ हजुरलाई? हजुर होइन हजुर, थाहा छैन। जस्तो देशमा लोकतन्त्र आएको 18 वर्ष भयो, राजतन्त्र पनि अन्त्य भयो, तपाईँलाई राजा आएको ठिक कि राष्ट्रपति आएको ठिक? राजा आयो ठिक, राजा आउँछ त ठिकै हुन्छ, किन देश चलाउँछ अच्छा से। प्रधानमन्त्री राष्ट्रपतिले पनि त चलाउँछन् नि। चलाउँछ हजुर। यतिखेर हामी ललितपुरको गोदावरी आइपुगेका छौँ। म यहाँ केही सर्वसाधारणसँग कुराकानी गर्नेछु। उहाँहरू लोकतन्त्रको बारेमा के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ, म छोटो प्रतिक्रिया लिनेछु। मैले यहाँ भर्खरै टोपी व्यापार गरिरहनु भएको एकजना दाइलाई देखेको छु, म छोटो कुराकानी गर्छु। यहाँ ललितपुरको गोदावरीमा चाहिँ यो ढाका टोपीको व्यापार गरिरहनु भएको दाइलाई भेटेको छु। नमस्कार, तपाईँको नाम के हो, ठेगाना कहाँ हो? नाम जुम्ला हो सर, गाउँ गोठी नारा। तपाईँको नाम के हो? नाम मनबहादुर बुढा। कहाँ हो घर? घर जुम्ला गाउँ गोठी। जुम्ला गाउँ गोठी। जुम्लाको मान्छे यहाँ ललितपुरको गोदावरीमा आएर ढाका टोपी बेचिरहनु भएको छ है? ढाका टोपी, यस्तो कोट सर, यस्तो झोला, यस्तो सबै ब्याग बेचिराखेका छौँ, बेच्न पाइया छ। आफै बनाउनुहुन्छ यो? यो अल्लो सल्लो सर, यो जुम्लाबाट आएको सर, यो टोपी सोपीको झोला आफै बनाएर आएको, बेच्छौँ यो सबै काठमाडौँतिर सबै ठाउँमा गएर। तपाईँलाई लोकतन्त्र भनेको के हो थाहा छ? लोकतन्त्र त्यति थाहा छैन सर, अब त्यो लोकतन्त्र भने हामीसँग त थाहा छैन सर, अब हामी पाहाडको मान्छे, अब त्यति थाहा छैन। प्रजातन्त्र, लोकतन्त्र भन्छन् नि, बोल्ने अधिकार पाइयो भन् नेताहरूले भन्छन्, बोल्ने अधिकार पाइयो, हाम्रो अधिकारहरू पुनःस्थापना भए भन्छन् होइन। कतिको खुसी हुनुहुन्छ अहिले, जस्तो यो अधिकारहरू पाइयो, राजा हटाएर गणतन्त्र ल्याए? सबै त्यो खुसी छ सर, पहिला राजा ल्याउनेवाला सर सबैका धनी धनीका छोरा सर, अब लड्यो सबै भए, अहिले गरिबका छोराले त्यो शिक्षा विषेद पाएका थिएनन्, टाउके टाउकेका छोराको जागिरी खाए, धनी मनी भए, अर्को भए, गरिबलाई दोबाएका थिए, अहिले सबैले, अहिले जनताहरूले, अहिले लोकतन्त्र आयो, सबै आएर सबै शुभ अधिकृत खदार सबैले हामीले लड्न पायौँ, हामी गरिबको छोरा अहिले बाटा टाटा भए, हजुर हामी खुसी छौँ। अहिले देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ? देशको प्रधानमन्त्री अहिले प्रचण्ड जी हुनुहुन्छ। राष्ट्रपति को हुनुहुन्छ थाहा छ? राष्ट्रपति अभि राष्ट्रपति के हो कि त्यो पठाइ रवि लामा जाने जी हुनुहुन्छ, होइन होइन, रवि लामा जान्छ उता होइन, त्यो त उयो
राष्ट्रपति को त राष्ट्रपति त रवि लामी छ नि त हैन राष्ट्रपति रवि लामी छ नि अह हो त म त गृहमन्त्री हो गृहमन्त्री रवि राष्ट्रपति को त सर मैले चिन्ने बुझिन त सर को रामचन्द्र पटेल जी हुनुहुन्छ होला मैले अह अनि तपाईको व्यापार कस्तो छ व्यापार हेबे ठिकै छ सर हाम्रो चलेछ भनौ जुम्लादेखि काठमाडौँ अर्थात् यहाँ ललितपुर आएर यो बेचिरहनु भएको छ कसरी किन यहाँ आउनुभयो यति टाढा अब के गर्नु सर विकटको ठाउँको मान्छे अलि हल्का बेलुका व्यापार सेवार गरौँ कि भनेर सर अब काठमाडौँका अब सहर बजारमा अलि राम्रो व्यापार सेवार हुन्छ कि भनेर हामी आएका हौँ सबै ठिकै ठिकै चलेको छ नेताहरूले देशमा के गरिदिए हुन्थ्यो भन्ने लागेको छ हामीलाई विकास निकास गरिदिए हुने गरेको त्यही हुने हुन्थ्यो नेताहरूले पनि यतासम्म राम्रै गरेका छन् सबै खुसी छौँ म त यताउति ठिकै राम्रै चलेको छ ठिकै छ यहाँ ठ्याक्कै एकजना दिदी मकै पलिरहनु भएको भेटेँ मैले म उहाँसँग छोटो कुराकानी गर्छु दिदी नमस्कार हजुर नमस्कार तपाईँको नाम के हो मेरो पार्वती पुरा नाम पार्वती गिरी कहाँ हो घर हजुर हाम्रो घर यता के अरे सिन्धुपाल्चोक के अरे सिधुली आफ्नो घरै ठेगानै बिर्सनु होइन मैले सिन्धुली भन्न खोजेको सिन्धुपाल्चोक भन्न आएछ कति भयो मकैको यो मकै पोल्न थालेको मकै बेच्न थालेको भयो एक वर्ष भयो एक वर्ष हजुर कस्तो चलिरहेको छ ठिकै अलिअलि अब यस्तै चाडबाडमा शनिबार अलिअलि जान्छ अरू बेला खासै त्यति जाँदैन अब आज ठ्याक्कै वैशाख 11 गते लोकतन्त्र दिवस तपाईँलाई लोकतन्त्रको बारेमा के थाहा छ लोकतन्त्रको बारेमा भन्नुपर्दाखेरि मलाई पनि खासै त्यति राम्रो चाहिँ थाहा छैन तैपनि अब सुन्न चाहिँ सुनेको छु जनताले अधिकार पायो भन्छ नि बोल्ने अधिकार पायो हिँड्ने डुल्ने अवसर पायो धेरै कुराहरू नेताहरूले भन्छन् नि अब गणतन्त्र ल्यायौँ देशमा होइन जनताले सुविधा पाए होइन अनेक भन्छन् नि जनताले त्यस्तो सुविधा त खासै त्यस्तो केही पाएको जस्तो मलाई त लाग्दैन किनभने अब कति सङ्घर्ष गर्दा पनि मान्छेहरूले अब त्यस्तो केही गर्न सकेका छैनन् आफूले सोचे जस्तो भएको छैन होइन खासै त्यस्तो मलाई सुविधा चाहिँ छ जस्तो लाग्दैन अब राजा हटाएको पनि दियो देशमा 18 वर्ष भयो पहिला राजतन्त्र थियो अहिले गणतन्त्र छ राजा छैनन् राष्ट्रपति छन् होइन 18 वर्ष बित्यो देशमा लोकतन्त्र आएको राजा हटेको राष्ट्रपति आएको कस्तो लाग्यो यो सिस्टम तपाईँलाई राजा हटाएर राष्ट्रपति आएको राजा हटाएर यो राष्ट्रपति आएको त जे होस् राजा हटाएको मलाई नि राम्रो लागेको छैन किनभनेदेखि राजा भनेको राजै हो नि राजाको हुँदाखेरि जेस अलि राम्रै थियो होइन देश पनि राम्रै चलेको थियो तर अब राजा नभइकन चाहिँ अहिले चाहिँ त्यो नुन बिनाको तरकारी त्यस्तै भएको छ अहिलेको राष्ट्रपतिको नाम तपाईँलाई थाहा छ अहिलेको राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी होइन सरी ए विद्या भण्डारी पहिलाको राष्ट्रपति हो अहिले रामचन्द्र पौडेल होइन अहिले फेरि अर्कै भइसक्नु भयो हो त मलाई थाहा थिएन त्यही भएर ए अहिले चाहिँ मलाई थाहा थिएन त्यही भएर मैले विद्यादेवी भण्डारी प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ प्रधानमन्त्री शेरबहादुर देउवा अहिले होइन अहिले प्रचण्ड हुनुहुन्छ अहिले फेरि प्रचण्ड भइसक्नु भयो हो त छिनछिनमै बदलिनुहुन्छ गणतन्त्रको उपलब्धि यही त हो छिनछिनमा फेरिरहने थाहा थिएन अहिले थाहा भयो अहिले अब नेपालीहरू धेरै कामका खोजीमा विदेश गइरहेका छन् दिनदिनै यो देख्दा कस्तो लाग्छ यो देख्दा दुःख लाग्छ नि अब हाम्रो देशमा त्यस्तो केही छैन है रोजगारहरू केही छैन त्यस्तो केही रोजगार भइदिएको भए होइन सबै युवाहरू सबै आफ्नै देशमा हुन्थे केही गर्थे होलान् अब जस दुःख लाग्छ सबै अब आफ्नो घर परिवार छोडेर विदेशमा जानु परेको छ बाध्यता छ है दुःख लाग्छ त्यसमा हस् धन्यवाद हस् धन्यवाद तपाईँलाई रातो पार्टीमा स्वागत छ नमस्कार सर हजुरको नाम ठेगाना र अहिले के गर्दै हुनुहुन्छ त्यो भन्नु म ईश्वर बन्जारा म चाहिँ पूर्व प्रहरी चाहिँ हो अहिले म सामाजिक सेवामा आबद्ध छु लोकतन्त्र भनेको के हो यहाँलाई के जानकारी छ जनतालाई सुसज्जित बनाउँदै जनताका भुइँ मान्छेहरूका सानातिना कुरा पनि राज्यले सुन्ने र समाजमा पनि यसले केही देला कि भनेर अब जस्तै उदाहरणको लागि हिजो पढ्ने लेख्नेदेखि लिएर दुनियाँ अधिकार अथवा बोल्ने अधिकारहरू हनन भइराखेको बेलामा लोकतन्त्र आयो त्यो लोकतन्त्रले भुइँ मान्छेहरूलाई थोरै टेवा पुर्याएको छ 18 वर्ष भयो देशमा लोकतन्त्र आएको जनताले के पाए जनताले विकास निर्माणका कामहरू निकै भएका छन् यसमा कस्तो छ भन्दाखेरि दलगत स्वार्थका कारणले गर्दा कहिले एउटा दलले अल्पमतको सरकार बनाउँछ विकास निर्माणका काम यहाँबाट तपाईँलाई बाटो तयारी हुन्छ गोदावरीबाट काठमाडौँ जाने भनेर सुरु हुन्छ
त्यसैलाई अर्को सरकार आउने बित्तिकै तुरुन्तै त्यसलाई चाहिँ हटाइन्छ र त्यो लगभग लगभग दुई चार वर्ष फेरि पछाडि पर्छ। लोकतन्त्रमा बहुमतको सरकारको आवश्यकता पनि। तपाईँ सन्तुष्ट हुनुहुन्छ लोकतन्त्रप्रति? लोकतन्त्रप्रति सन्तुष्टि छु, सन्तुष्ट पनि छु, तर लोकतन्त्रमा एउटा बलियो सरकार जनताले बुझेर दिनुपर्छ। दिनदिनै नेपालीहरू कामका लागि विदेश गइराखेका छन् हजारौँको संख्यामा, त्यो देख्दा कस्तो लाग्छ? एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। मेरो तर्फबाट म के भन्न चाहन्छु भने रोजगारको लागि सरकारले घाँसपास कपासको व्यवस्था गर्छु भन्दा आजभन्दा 30 वर्ष अगाडिदेखि कराइराखेका बेलामा लोकतन्त्र 18 वर्ष र त्यो सबै हेर्ने भने यति लामो समयसम्म पनि यो नहुनु चाहिँ माथिल्लो स्तरमा राजनीति गर्ने मान्छेहरूको कमी हो कि भन्ने देख्छु। नेताहरूप्रति तपाईँको अपेक्षा के हो छोटकरीमा? नेताले लोकतन्त्रप्रति वफादार भएर इमान्दारिताको राजनीति गर्नुपर्छ। 18 वर्ष भयो देशमा लोकतन्त्र आएको र राजतन्त्र पनि हट्यो, तपाईँलाई राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र? गणतन्त्र नै ठिक लाग्छ, किनभने जनताका आवश्यकताहरू यहाँ यसले परिपूर्ति गर्न सक्छ। तपाईँलाई रातोपाटी टिममा स्वागत छ। धन्यवाद। हजुरको नाम र यहाँले कतिमा पढ्दै हुनुहुन्छ भनिदिनु। मेरो नाम जस्मिन ओझा, म अहिले कानुन अध्ययन गरिरहेको छु, बिएलएलबी, ब्याचलर्स इन ल। अब देशमा लोकतन्त्र आएको 18 वर्ष भयो, तपाईँले कसरी हेरिरहनु भएको छ? सन्तुष्ट हुनुहुन्छ यो लोकतन्त्रप्रति? देशमा लोकतन्त्र आएको कुरा हामीले कानुनमा पनि एकदम धेरै पढ्दै आइरहेका छौँ, यो मेरो आफै स्टडीकै विषय पनि हो। अहिले 71,000 युवाले देश छोडिसकेका छन्। 71,000 युवाहरू देश एक महिनामा हो, चैत महिनाको मात्र रेकर्ड हो त्यो त। चैत महिनाको मात्रै रेकर्ड यति छ होइन, मेरो आफ्नै साथी जो मसँग पढिरहेका थिए ती सबै साथीहरू पनि देश छोडेर बाहिर जानुपर्ने स्थिति आइसकेको छ। यहाँनेरि देशमा युवालाई चाहिँ अवसर नभएको कारणले गर्दाखेरि ब्याचलर पढिरहेका विद्यार्थीहरूले चाहिँ बाबुआमाकै खर्चमा निर्भर भएर बस्नु परिरहेको भएको कारणले गर्दाखेरि देश छोडेको हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि युवालाई चाहिँ देशमै रोजगारी होस्, पढिरहँदाखेरि पनि उनीहरूले साइड बाई साइड काम गर्न पाउन्, पैसा कमाउन पाउन्, अनि पैसा कमाउने वातावरण निर्माण गर्न सक्यो भनेदेखि, युवाहरूलाई चाहिँ एउटा स्पेस दियो भनेदेखि, यहाँनिर रोजगारीको वातावरण बनायो भनेदेखि चाहिँ सायद युवाहरू देशमा बस्लान्। देशमा चाहिँ अवसर छ भनेर देखाउनु पर्यो, युवाहरूलाई चाहिँ स्पेस दिनु पर्यो होइन। सरकारी निकायहरूमा पनि जाँदाखेरि हामीले एकदमै कपाल फुलिसकेका व्यक्तिहरू मात्रै भेट्छौँ, त्यहाँनिर युवाहरू एकदम कम भेट्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले हरेक ठाउँमा युवालाई चाहिँ स्पेस दिन थाल्यौँ भनेदेखि चाहिँ सायद युवाहरूले देश नछोड्लान् र हामीले पनि लोकतन्त्र आएको हो भनेर हामी खुसियाली मनाउन सक्ने वातावरण हुनसक्छ। नमस्ते, म साइक्रति अवकाश प्राप्त विनोद पाँडे, म अहिले नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको केन्द्रीय अध्यक्ष छु। नेपालमा लोकतन्त्र आएको 18 वर्ष भयो, तपाईँ खुसी हुनुहुन्छ? अहिले यसमा मिक्स फिलिङ छ हेर्नुहोस्। खुसी र बेखुसी भन्नेलाई अब इन टर्म्स अफ टाइम, इन टर्म्स अफ तपाईँको अहिले कामको पर्फर्मेन्स आदि इत्यादि कुराले डिक्टेट गर्छ। अब जहाँसम्म टाइमको कुरा छ, 18 वर्ष अझै पनि छोटो अवधिको, अझै पनि छोटो अवधि होइन। जहाँसम्म तपाईँको हेर्नुहोस्, हामीले अवधि लामो र छोटोको भन्दा पनि हामीले के पायौँ भन्ने कुरा हो। जनताले पाउने कुराहरू राम्रो छ, जनताले नै आफ्नो अधिकारहरू चाहिँ प्रयोग गरेको छ, तर कतिपय ठाउँमा खुसी हुने ठाउँ पनि छैन, किनभने तपाईँको चैत महिनाकै हिसाबले गर्नुहुन्छ भने 71,000 जनसङ्ख्या चाहिँ बाहिर गएको छ, युवाहरू बाहिर गएको छ, ठुलो सङ्ख्यामा गएको छ, रोजगार अझै क्रिएट गर्न सकेका छैन। तर मैले भन्न खोजेको चाहिँ के हो भने यसमा अलिकति टाइम लाग्छ, हामीले अझै पनि यसलाई ढिलो भएको छैन, तर कोअर्डिनेटेड वेमा जहाँ हामी फर्केर हेर्नुपर्छ, जुन जुन ठाउँमा हाम्रो कमजोरी रह्यो त्यो कमजोरीलाई चाहिँ प्याचअप गरेर अगाडि जानुपर्छ। सबै मान्छेको त्यो सबल पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, निर्बल पक्ष पनि हुन्छ। तर निर्बल पक्ष, नराम्रो पक्ष के थियो भने त्यसमा फेरि हामी फर्केर कोअर्डिनेटेड हिसाबले जानुपर्छ। नेपालको परिस्थितिमा के रह्यो भने तपाईँको जनताहरू अझै बढी शिक्षित हुनु भएन, जुन जुन पार्टीले चाहिँ मत पाएर जनता प्रतिनिधित्व पठाएर उसले चाहिँ रुल गर्नुपर्ने त्यो पाएन। अहिले तपाईँले देख्नु भएको छ, एकजना दुईजना पनि सभासदहरू हुनुहुन्छ, प्रत्येक चाहिँ सरकार बोलाउने बेला उहाँहरूको ठुलो भूमिका रह्यो। त्यसले गर्दाखेरि कतिपय ठाउँमा कम्प्रोमाइज पनि गर्नु पऱ्यो, कतिपय ठाउँमा एउटै पार्टीको मतलब कोअर्डिनेटर वेमा जानुपर्ने त्यो जान सकेन। त्यो जान नसके के भने आफ्नो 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 एजेन्डा हुन्छ, उहाँहरूले चाहिँ कतिपय ठाउँमा बाधा अडचन पनि गर्नु पऱ्यो। त्यस कारण मैले जनतालाई हम्बल रिक्वेस्ट यस्तो छ, जुन पार्टीले चाहिँ नि देशलाई समृद्धिमा बढाउन सक्छ, अगाडि लिएर जान सक्छ, संविधान बनाउन सक्छ, त्यस्तो पार्टीहरूलाई उहाँहरूले चाहिँ भोट हालिदिनुपर्छ। नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ? नेताहरूलाई मेरो सुझाव के छ भने देशको विकास, समग्र विकासको लागि सुरक्षालाई पनि प्रायोरिटी दिनुपर्छ। अहिले हेर्नुहोस्, अमेरिका, चाइना, इजरायल
किन ठुलो देश छन् भन्दाखेरि उहाँ सुरक्षालाई प्रायोरिटी दिएको छ। मेरो नाम विजय आवाले, मेरो अहिले बसाइ चाहिँ खुमलदार। अब आज वैशाख 11 गते लोकतन्त्र दिवस, नेपालमा चाहिँ गणतन्त्र आएको 18 वर्ष भयो होइन, यो गणतन्त्र चाहिँ कस्तो लाग्यो? राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आएको 18 वर्ष भयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छैन होइन, गणतन्त्र भनेको लोकतन्त्र भइरहेको छ, अब कामसाम छैन, सबै विदेशिएको छ, अब यहाँ सबै लुटपातै त हो नि होइन, नेताहरूले अब सुन काण्ड सबै काण्ड भइरहेको छ नि त, त्यो त्यसको केही पनि पर्दाफास केही पनि भएको छैन। गणतन्त्र ठिक कि राजतन्त्र ठिक? अब राजतन्त्रै ठिक भन्नु पऱ्यो यो, अब यो सिचुएसन हेर्दाखेरि अब नेताले के गर्दै हुन्थ्यो जस्तो लागेको छ? नेताले होइन, अब नेताहरूलाई फुट्नुपर्छ, अब के गर्नुपर्छ? फुट्नुपर्छ के, त्यो नगरिकन केही पनि हुनेवाला छैन। त्यही हो भनेको, अब फेरि अहिले राजतन्त्र ल्याउने कुरा पनि छ नि नेपालमा, ल्याउने कुरा अब राजतन्त्र भन्दा पनि गणतन्त्रै ठिक हो होइन, हो यो नेताहरूले चाहिँ नि अब सबै उल्टो गरे क्या, गणतन्त्रको ठ्याक्कै अब परिभाषै विपरीत गरिदियो क्या सबै, नेताहरूले जे गरे त्यो बेठिक गरे तपाईँको आशय? अब गणतन्त्रको मिनिङ के हो होइन, त्यसको ठ्याक्कै उल्टो भइरहेछ के। नाम भन्नुपर्दा मेरो प्रेम कुमार महर्जन हो, म त्रिशक्ति टेलरको प्रोभाइडर हो र म ललितपुर कपडा तथा सिलाइ व्यवसाय सङ्घको अध्यक्ष पनि हो र नेपाल कपडा सिलाइ व्यवसाय महासङ्घको उपाध्यक्ष पनि हो। हजुर कति वर्षदेखि हुनुहुन्छ यो सटिङ सुटिङको क्षेत्रमा? लगभग हामीले चाहिँ यो 25 वर्ष भइसकेको छ यो स्थापना भएको, अहिलेको दौरानमा हामी 25 वर्षै मा दौरानमा छु। अब आज वैशाख 11 गते लोकतन्त्र दिवस, देशमा गणतन्त्र आएको 18 वर्ष भयो र त्यति नै वर्ष राजतन्त्र पनि अन्त्य भएको, तपाईँ यो गणतन्त्रप्रति खुसी हुनुहुन्छ? गणतन्त्रप्रति एकदमै खुसी छ, किन राजतन्त्र भनेको चिज त एउटा परिवारले चलाउने जस्तो चलाइरहेको थियो, यो जब लोकतन्त्र आइसकेपछि जनताको शासन आएको छ, त्यो जनताको शासनले चाहिँ हामी पहिला चाहिँ जनताको शासन नयाँ चाहिँ आयो तर पुरानो अनुहारले नै यो शासन चलाइरहेको भएर नयाँ नेतृत्वले शासन हाक्यो भने राम्रो हुन्छ र यो लोकतन्त्रको यो 60 प्रदेश बनाएको, यो 60 प्रदेश चाहिँ मेरो विचारमा मेरो हिसाबले यो अलि प्रदेश बढी भएको, जनप्रतिनिधि बढी भएको, राज्यको कोष चाहिँ अलिकति दुरुपयोग भएको जस्तो मलाई ठानेको छु मेरो विचारले। अहिले एउटा बहस छ नि, अब रापरपा लगायतका शक्तिहरू देशमा राजतन्त्र आउनुपर्छ, राजा आउनुपर्छ भन्छन्, गणतन्त्रवादी नेताहरू चाहिँ होइन राष्ट्रपति नै हुनुपर्छ, गणतन्त्रै ठिक छ भन्छन्, तपाईँ के भन्नुहुन्छ? यसमा चाहिँ राजतन्त्र चाहिँ हामीले हेरिसकेका छन्, गणतन्त्र हेर्नु बाँकी छ, त्यस भएको हुनाले 18 वर्ष हेऱ्यो, त्यही भएर अब चाहिँ यो लोकतन्त्र आयो, लोकतन्त्र हेर्नु बाँकी छ, यो लोकतन्त्रलाई चाहिँ अब पुरानो अनुहारले होइन नयाँ अनुहारले चाहिँ हाकेको खण्डमा यो चाहिँ लोकतन्त्र स्थापित हुनसक्छ जस्तो लाग्छ मलाई। 18 वर्षमा देशमा जे जे भयो, यो गणतन्त्र आइसकेपछिको 18 वर्षमा देशमा जे जे भयो, तपाईँ कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ नेताहरूको काम गतिविधिहरू? मैले भनि नै हाल्यो, पुरानो अनुहार र नयाँ अनुहारलाई हामीले चाहिँ पुरानो अनुहारलाई स्थापित गरेर स्थान त्यसलाई चाहिँ विस्थापन गरेर नयाँ अनुहारलाई चाहिँ काम गर्ने कुरा मात्र गर्ने होइन, काम गर्ने व्यक्तित्वलाई, काम गर्ने नेतालाई चाहिँ हामी चुनेर पठाउनुपर्छ। यो लोकतन्त्र भनेको हाम्रो युवाहरूको हो, युवाहरूले जुन अहिले चलाइरहेको विभिन्न अब महानगरपालिकाहरूले पनि राम्रो गरेको, काठमाडौँ महानगरपालिकाले पनि राम्रो गरेको देखिन्छ, हाम्रो धनगढी महानगरपालिकाले पनि राम्रो गरेको धरानको, अनि यस्तै नै पाठ सिकेर यो पुरानोहरूले सिक्नु जरुरी छ। पक्कै पनि यो देशमा लोकतन्त्रले चाहिँ जुन कुरा हाम्रो बाहिरबाट जुन आयातित सामान वस्तुहरू हामी नेपालमै बनाएर नेपालकै प्रोडक्टलाई यो प्रोत्साहन गर्न सक्यो भने देशको अर्थतन्त्र पनि राम्रो हुन्छ र लोकतन्त्रलाई पनि स्थापित गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हजुरको परिचय दिनु न, नाम ठेगाना? मेरो नाम रेशमा सिलवाल र म गोदावरीबाट हो। कतिमा पढ्नुहुन्छ? मैले ब्रिटिस कलेजमा ब्याचलर्स गरिरहेको छु। राजनीतिमा कतिको रुचि राख्नुहुन्छ? राजनीतिमा अहिले त ठिकै मात्र छ। समाचारहरू पढ्नुहुन्छ? हजुर थोरै थोरै। नेताहरूको भाषण कतिको सुन्नुहुन्छ? ठिकै, त्यस्तो खासै सुन्ने गरा त छैन। अब देशमा आज लोकतन्त्र दिवस, देशमा गणतन्त्र आएको 18 वर्ष भयो, तपाईँको नजरमा गणतन्त्र ठिक, गणतन्त्रप्रतिको धारणा के हो? मेरो
विचारमा त लोकतन्त्रै ठिक होला, किनभने यसको राम्रोसँग सदुपयोग हुन सक्यो भने चाहिँ लोकतन्त्र धेरै ठिक हो। अब देशमा अहिले बस्छ नि, एक थरीले गणतन्त्र ठिक भन्छन्, अर्को थरीले राजतन्त्र ठिक भन्छन्, तपाईँ के भन्नुहुन्छ? म त लोकतन्त्रै ठिक हो भन्छु। बाबुको नाम के हो? मेरो नाम गौरव पौडेल हो। कतिमा पढ्नुहुन्छ? म कक्षा 7 पढ्छु। कहाँ बस्नुहुन्छ? म कोटेश्वरमा बस्छु। तपाईँलाई राजनीतिमा रुचि छ कि छैन? छ। हो, टेलिभिजनमा नेताहरूले बोलेको हेर्नुहुन्छ? हेर्छु। हो, कस्तो लाग्छ नेताहरूले बोलेको कुरा सुन्दाखेरि देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई? नेताहरूले सुनेको त राम्रो लाग्छ, तर सुन्ने काम चाहिँ तिनीहरूले कहिले पनि गर्दैनन्। जनताको आवाज सुन्दैनन्। त्यसो भए नेताले के गर्दै हुन्थ्यो? नेताले देशलाई राम्रो बनाइदिएको भए हुन्थ्यो भनेर मात्रै काम नगरेको भए हुन्थ्यो, भनेर काम नगर्ने जहिले पनि त्यस्तै नगरेको भए हुन्थ्यो भन्न, त्यो भनी चाहिँ ठिक लाग्दैन। तपाईँ पढेर के भन्न चाहनुहुन्छ? म एउटा ठुलो फुटबलर। नमस्ते, मेरो नाम उमेश श्रेष्ठ। के गर्नुहुन्छ हजुरले? म ड्राइभिङ गर्छु। ड्राइभिङ? हजुर। कति वर्षदेखि ड्राइभिङ गर्दै हुनुहुन्छ? म अहिले लगभग भयो कति तपाईँको 10-12 वर्ष भेटाएकै। हजुर। मान्छे हिरो हुनुहुन्छ एकदम, मुभीमा सुहाउने मान्छे, कता आउनुभयो तपाईँ त? के भन्नु, अब यस्तै अब नेपालमा अब यस्तै छ, अब जागिर खानु परिहाल्यो होइन? हजुर। जति हिरो भयो नि अब जागिर त खानै पऱ्यो, अब नेपालमा त अलिक दुःख छ होइन? अब आज ठ्याक्कै आज लोकतन्त्र दिवस वैशाख 11 गते, नेपालमा राजतन्त्र हटेर गणतन्त्र आएको 18 वर्ष भयो, तपाईँ यो गणतन्त्रप्रति खुसी हुनुहुन्छ? यो गणतन्त्रप्रति त एकदम विपक्षमा हो, म विपक्षमा। के को पक्षमा हुनुहुन्छ त? राजतन्त्र पक्षमा हो। हजुर। किन राजतन्त्रको पक्षमा, के कारणले? अब यस्तो कि अब देशमा सबै अब यो गणतन्त्रले गर्दाखेरि जम्मै लुटपाट भइरहेको नि अहिले, राजतन्त्रमा त्यस्तो हुँदैन थियो नि त पहिला, त्यो गणतन्त्रमा जताततै अहिले लुटपाट लुटधन्दामा छ अहिले नेपालमा। अहिले अब दिनदुखी गरिबहरूलाई त कसैले अब हेर्दैन अहिले, राजतन्त्रमा भने सबैलाई एकनासै हुन्छ नि त। तपाईँको यो अब जस्तै अब यो प्रदेशहरू सबै केही हुँदैन थियो नि त, अहिले प्रदेशमा लुट्ने उता जिल्लामा सबै एकदमै खर्चिलो भयो, संहिता खर्चिलो भयो, खर्चिलो एकदम बढी छ नि त अहिले, त्यो भएर झन् गरिब दुखेहरूलाई जनताले झन् दुःख पाउने काम हो कि। तपाईँको विचारमा राजा राष्ट्रपति भन्दा राजा ठिक? राजा एकदम धेरै ठिक, धेरै ठिक। अब यो तपाईँको अब जस्तै हामीले अब गाडी चलाइरहेको छौँ होइन, अहिले यो गाडी अब एउटा रुटमा छ नि तपाईँ गाडी, यो रुटमा एउटा गाडी छ, अब यो गणतन्त्रले गर्दा तपाईँको यो यही गाडी चलिरहेको छ, अर्को साधा उनीहरूले फ्री क्युमा हालिदिइरहेको छ नि त, त्यसले गर्दा हामीलाई एकदम असर छ।